बेथिती भ्रष्टाचार र अपराधमा विगतमा जोडिएकाहरू नै यतिबेला सामाजिक सञ्जालको प्रयोग गरी सबैभन्दा असल अनि इमानदार देखिने मुलुकमा होड नै चलेको छ। विगतमा सार्वजनिक पद र चासोमा रहँदा गलत काम र गतिविधिमा जोडिएका नै पछिल्लो समयमा सामाजिक सञ्जालको प्रयोग गरी आफूलाई अरूभन्दा असल देखाउन लागि परेका छन्। प्रदेश एकलाई उदाहरणका रूपमा हामीले लिने हो भने गुण्डागर्दी, भ्रष्टाचार र अराजकताका पर्याय भनेर आफ्नै कर्मले चिनिएका सिजन गुरुङ, भीम पौडेल, विकास कार्की, परशुराम बस्नेत, अभिषेक गिरी, उमेश यादव, काडे सूर्य भनिने सूर्यदाई, सन्तोष बिके र हेमकर्ण पौडेल लगायतलाई यतिबेला हेर्ने समाजको नजर फेरिएको छ। विगतका कुकर्मसँग परिचित नरहेको पुस्ता यतिबेला राजनीतिको मूल प्रवाहमा आइसकेको छ। विगतको ज्ञान नै नभएको पुस्ताले सामाजिक सञ्जाल हेरेर नै आफ्नो धारणा बनाउने गरेको छ। पछिल्लो जेन्जी पुस्तासँग तिनै पात्र यतिबेला लोकप्रिय बनिरहेका छन्। थप लोकप्रियता हासिल गर्न उनीहरू सामाजिक सञ्जालको अधिक प्रयोग गर्ने गर्छन्। केही दिन अघि झापाको काकडभिटा नाकामा क्षेत्रबाट भन्सार छली गरी सिमानामा अवैध कारोबार गर्ने समूहको नेतृत्व गर्ने एक महिलाले पनि आफूलाई इमानदार अनि असल नागरिक भन्दै सामाजिक सञ्जालको प्रयोग गरेको घटना हाम्रो सामु ताजै रहेको छ। हो, यस्तै घटनासँग मिल्दोजुल्दो घटना भएको छ पूर्वी पहाडी जिल्ला चैनपुरमा। विगतमा सरकारी निकायमा कार्यरत हुँदा पदीय मर्यादा कायम नगरेको अनि भ्रष्टाचार गरेको आरोप लागेका कर्मचारी यतिबेला पालिकामा बेथिती र भ्रष्टाचार भएको भन्दै सामाजिक सञ्जालबाट जनतालाई आन्दोलनमा उतार्न कोसिस गरिरहेका छन्। उनले सामाजिक सञ्जाल प्रयोग गरी थालेको अभियानमा समाजको एउटा तबका समेत जोडिन थालेको छ। यतिबेला चैनपुरको विषय सामाजिक सञ्जाल प्रयोगकर्ताका लागि चासो अनि सरोकारको मुद्दा बनिरहेको छ। सामाजिक सञ्जालमा चैनपुर बचाउने नाममा चलेको अभियानको नेतृत्व भने नगरपालिकाकै पूर्व सब ओभरसियर रहेको होम नारायण सापकोटाले फेसबुकमा पेज नै बनाएर गरिरहेका छन्। उनले थालेको अभियानपछि नगरपालिका नै बदनाम भएको भन्दै जनप्रतिनिधि र स्थानीयले भने आपत्ति प्रकट गर्न थालेका छन्। सापकोटाले बिना तथ्य र प्रमाणका भरमा आफूले विगतमा पालिकामा कार्यरत रहँदा गरेका कुकर्म लुकाउन फेसबुकको दुरुपयोग गरिरहेको पालिकाका जनप्रतिनिधिले दावी गरेका छन्। चैनपुर र सङ्खुवा सभासँग परिचित मान्छेमा भ्रम पैदा हुने गरी सापकोटाले गरिरहेको प्रचारबाजीमा कुनै सत्य नरहेको चैनपुर नगरपालिकाका मेयर कृष्ण तामाङले बताएका छन्। उनले सापकोटा विगतमा नगरपालिकामै प्राविधिक फाँटमा करारमा कार्यरत रहेको कुरा पुष्टि समेत गरेका छन्। नगरपालिका भित्र हुने विकास निर्माणमा फरफारक गर्ने क्रममा र प्राविधिक मूल्याङ्कन गर्ने क्रममा पैसा असुल्ने गरेको विषय आउने गरेको भए पनि स्थानीय भएका हिसाबले उनलाई सम्झाइ बुझाइ छोडिदिने गरेको समेत मेयरले स्मरण गराएका छन्। मेयर तामाङले आफू पालिकामा कार्यरत हुन्जेल पालिका सही हुने अनि आफ्नो जागिर गुमेपछि पालिका भ्रष्टाचारको दलदलमा फसेको हुने भनेर सापकोटाले गलत भाष्य निर्माण गरिरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। उनले आफू र आफ्नो नेतृत्वमा रहेका कार्यपालिका सदस्यहरू बेथिती र भ्रष्टाचारमा संलग्न रहेको प्रमाण भए अख्तियार सहितका निकायमा उजुरी गरेर छानबिन अनि कारबाही अघि बढाउन सापकोटालाई चुनौती समेत दिएका छन्। उता सापकोटाले भने नगरपालिका बेथिती र भ्रष्टाचारमा डुबेको दावी गरेका छन्। भ्रष्टाचारको मुद्दा बोकेर किन तपाईँ अख्तियार सहितका निकायमा जानु भएन नि भन्ने प्रश्नमा भने उनी जवाफविहीन बनेका थिए। आफू विगतमा पालिकामा कार्यरत रहँदा पैसा असुली गरेको, बैंकका लागि भ्यालुएसन गर्ने कर्मचारीका रूपमा काम गरेको र नगरपालिकाको समय अनि सवारी साधन आफूले दुरुपयोग गरेको कुरामा कुनै सत्य नभएको भन्दै उनले पालिकाको भ्रष्टाचार लुकाउन आफूमाथि आरोप लगाएको उनले दावी समेत गरेका छन्। चैनपुर मुद्दाका विषयमा उनीसँग भएको कुराकानीको अधिकांश समय उनले आफूले जागिर गुमाउन परेको विषयलाई नै प्राथमिकतामा राखेका थिए। अधिकांश समय उनले आफ्नो जागिर बहिर्गमनको मुद्दालाई केन्द्रमा राखेकाले उनको अभियानमा सापकोटाको जागिरको स्वार्थ जोडिएको झल्किन्छ। पालिकाका पूर्व सब ओभरसियर सापकोटाका विषयमा हामीले गरेको स्थलगत अध्ययनका क्रममा
उनले कर्मचारीका रूपमा पालिकामा कार्यरत रहेको समयमा पदीय जिम्मेवारी र मर्यादा उल्लङ्घन गरेको विषय फेला पारेका छौं। नगरपालिकामै कार्यरत कर्मचारीले समेत सापकोटा पालिकाको काम छोडेर आफ्ना निजी काममा पालिकाको समय र साधन प्रयोग गर्ने गरेको बताइएका थिए। बैंकको कर्मचारी सरहको हैसियतमा बसेर मूल्याङ्कन गर्ने गरेको समेत भेटिएको छ। चैनपुर पालिकाको नेतृत्वले भने लोकसेवाले कर्मचारी पठाएपछि विधि र प्रक्रिया बमोजिम नै सापकोटालाई पालिकाबाट बिदा दिएको जनाएको छ। सापकोटाले विगत केही दिन यता व्यथिति र भ्रष्टाचार विरुद्धको अभियानका नाममा सामाजिक सञ्जाल प्रयोग गरी गरिरहेका गतिविधि मुठभेडको तहसम्म पुगेको स्थानीयले बताएका छन्। सापकोटा सामाजिक सञ्जालमा मुठभेडको तहमा पुगेपछि भएको विवादका क्रममा पालिकाका एक सदस्य समेत पक्राउ परेका थिए। पक्राउ परेका उनलाई पालिका र स्थानीयको पहलमा छुट्याइएको थियो। चैनपुरमा सापकोटाले थालेको अभियान अनि पालिकामाथि लागेको आरोपका विषयमा हामीले स्थानीय युवा नेता लक्ष्मण लिङथेपसँग कुराकानी गरेका छौं। युवा नेता लिङथेपले पूर्व कर्मचारी सापकोटाले जागिर गुमाउनु परेकाले नै गतिविधि गर्न थालेको देखिएको बताएका छन्। उनले सापकोटा पनि कुनै राजनीतिक दल आबद्ध रहेकाले राजनीतिक व्यक्तिले राजनीति गर्न थालेको अर्थमा यो विषयलाई बुझ्न उपयुक्त हुने धारणा राखेका छन्। पालिकामा रहँदा आफूले गरेका गलत कामको ढाकछोप गर्नका लागि इमानदार भएर जनताका लागि काम गरिरहेका चैनपुर पालिकाका मेयर, उपमेयर, वार्ड अध्यक्ष सहित सदस्यहरूलाई दाग लगाउने क्रियाकलाप गर्नु सामाजिक हिसाबमा पनि उपयुक्त नहुने युवा नेता लिङथेपले धारणा राखेका छन्। पालिकाको नेतृत्व र सापकोटा दुवैलाई युवा नेता लिङथेपले चैनपुरको नै बेइज्जती हुने गरी भइरहेका क्रियाकलाप बन्द गरी विवादका क्रममा उठेका भ्रष्टाचार र व्यथितिका विषयमा कानुनी प्रक्रियाबाट हल खोज्न र आम जनतालाई उठेका मुद्दाका विषयमा स्पष्ट पार्न आग्रह गरेका छन्।